परराष्ट्र र रक्षा सम्बन्धी सबै अधिकार सङ्घमा राख्दै तिनै सरकारका आयोजना वर्गीकरण मापदण्ड तयार। 20 मेगावाट भन्दा माथिका विद्युत र सौर्य ऊर्जा सम्बन्धी आयोजना सङ्घमा तहत रहने। 49 लाख रुपियाँ भ्रष्टाचार गरेको ठहरसहित नेपाली सेनाका प्रमुख सेनानी केशवराज कार्की बर्खास्त। उदयपुर स्थित खाली सिद्धिगढको मात्र 47 लाख रुपियाँ अनियमितता गरेको प्रमाणित। भारतले बिना सूचना कोशी नदीको धार फर्काएपछि सप्तरीको हनुमाननगर कंकालिनी फेरि डुबानमा 90 परिवार नदीले घेरिए। भारतीय जनता पार्टी भाजपा नेतृत्वको राष्ट्रिय लोकतान्त्रिक गठबन्धनको संसदीय दलको नेतामा निवर्तमान प्रधानमन्त्री नरेन्द्र मोदी सर्वसम्मत चयन। राहुल गान्धीले अध्यक्ष पदबाट दिएको राजीनामा भारतीय राष्ट्रिय कांग्रेसद्वारा अस्वीकार। र तीनै तहले बनाउने खेलकुद सम्बन्धी कानूनलाई खेल संस्थाको स्वायत्तताको ग्यारेन्टी गराउन पहल गर्ने प्रतिबद्धतासहित दोस्रो राष्ट्रिय स्पोर्ट्स फोरम सकियो। 7 बुँदे घोषणा पत्र जारी। नमस्कार, कान्तिपुर डायरीबाट साथी शर्मिला अनि तेजेन्द्रको समाचार अब विस्तारमा। 20 मेगावाट क्षमता भन्दा बढी जडित क्षमता भएको विद्युत र सौर्य ऊर्जा सम्बन्धी आयोजनाको निर्माण र व्यवस्थापन संघीय सरकारले गर्ने भएको छ। राष्ट्रिय योजना आयोगले तयार पारेको संघ, प्रदेश र स्थानीय तहको कार्य जिम्मेवारीमा पर्ने विकास कार्यक्रम तथा आयोजनाको वर्गीकरण तथा बाँडफाँड सम्बन्धी मापदण्डमा संघीय सरकारका तीनै निकायले गर्ने कामको जिम्मेवारी वर्गीकरण गरिएको छ। मापदण्डमा 33 केभी र सोभन्दा माथिका प्रसारण लाइनको निर्माण, सञ्चालन र व्यवस्थापन पनि संघ सरकारको मातहतमा राखिएको छ। विद्युत राष्ट्रिय वितरण प्रणाली विकास र सञ्चालन पनि संघीय सरकारको जिम्मामा रहनेछ। प्रदेश सरकारले भने 3 मेगावाट भन्दा बढी क्षमता भएका विद्युत र सौर्य ऊर्जा प्रणाली आयोजनाको निर्माण तथा सञ्चालन गर्न सक्नेछ। 11 केभीदेखि 33 केभी भन्दा साना प्रसारण लाइन निर्माण र व्यवस्थापन पनि प्रदेश सरकारको जिम्मेवारी रहनेछ। स्थानीय निकायले भने 3 मेगावाटसम्मका जलविद्युत आयोजना निर्माण र सञ्चालन गर्ने अधिकार पाउनेछन्। स्थानीय सरकार सञ्चालन निर्देशिका 2074 ले यसअघि स्थानीय निकायलाई 1 मेगावाटसम्मका जलविद्युत आयोजना सम्बन्धी काम दिने अधिकार दिएको थियो। मापदण्डले ऊर्जा आयोजनामा स्थानीय सरकारको अधिकार वृद्धि गरेको छ। संघ, प्रदेश र स्थानीय तहमा विकास कार्यक्रम तथा आयोजनाहरू यस मापदण्डको आधारमा स्रोतसहित बाँडफाँड गरिनेछ। योजना आयोगले तयार पारेको मापदण्डमा भनिएको छ। आयोगले तयार पारेका मापदण्डमा सबै क्षेत्रगत ठूला आयोजनाहरू संघीय सरकार अन्तर्गत राखिएका छन्। आयोगले तयार पारेको मापदण्डले संघ, प्रदेश र स्थानीय सरकारको कार्य विभाजनबारे थप प्रश्न पार्ने विश्वास छ। संविधानको एकल अधिकार अनुसूची संघबाट सञ्चालन हुने भनी मन्त्री परिषदबाट भएका निर्णय सरकारको कार्यविभाजन नियमावलीको आधारमा मापदण्ड तयार गरिएको आयोगले जनाएको छ। मापदण्डमा वैदेशिक अनुदान सहयोग तथा ऋण परिचालनलाई संघ मातहतमा राखिएको छ। ब्याङ्किङ तथा वित्तीय क्षेत्र, पुँजी बजार र कर्जा सुरक्षण, सार्वजनिक संस्थान व्यवस्थापनको जिम्मेवारी पनि संघ अन्तर्गत राखिएको छ। संघीय सरकारको सहमतिमा प्रदेश सरकारले वैदेशिक अनुदान र सहयोग परिचालन गर्न पाउने व्यवस्था मापदण्डमा गरिएको छ। उद्योग, वाणिज्य तथा आपूर्तिको क्षेत्रमा पनि धेरै जिम्मेवारी संघीय सरकार मातहत नै रहनेछन्। औद्योगिक पूर्वाधार विकास तथा विशेष आर्थिक क्षेत्र विकास, सञ्चालन र प्रवर्धनको कामसहित खानी अन्वेषण, संवेदनशील लगानीका विषयहरू संघ मातहत छन्। प्रदेश सरकारले लघु तथा घरेलु उद्यमशीलता प्रवर्धन, सिप विकास, औद्योगिक ग्रामहरूको स्थापना र सञ्चालन जस्ता जिम्मेवारी पाएका छन्। स्थानीय तहबाट बजार अनुगमन, साना उद्योग प्रवर्धन र विकासको काम सञ्चालन हुने गरी मापदण्डमा उल्लेख गरिएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाईतर्फ संघले ठूला नदीको नियन्त्रण, अन्तर्राष्ट्रिय सीमा नदीको व्यवस्थापन, प्रादेशिक सीमा नदीहरूको व्यवस्थापन एवं सम्भावित विवादहरूको समाधान जस्ता विषयमा काम गर्ने गरी जिम्मेवारी तोकिएका छन्। 200 मिटर फेदको चौडाई 100 मिटर तथा कुल पहिलो क्षेत्र 20,000 वर्गमिटर भन्दा माथिका पहिरो नियन्त्रण तथा व्यवस्थापन संघीय सरकारले गर्ने भएको छ। नेपाली सेनाका प्रमुख सेनानी लेफ्टिनेन्ट कर्णेल केशवराज कार्की भ्रष्टाचार अभियोग प्रमाणित भएपछि बर्खास्त भएका छन्। काली सिद्धिगढ उदयपुरका प्रमुख कार्कीले 49 लाख रुपियाँ सरकारी रकम भ्रष्टाचार गरेको ठहर गर्दै समरी जनरल सैनिक अदालतले शुक्रबार पदबाट बर्खास्त गरी जेल चलान गरेको हो। अदालतले कार्कीलाई 3 महिनाको कैद सजाय, 49 लाख रुपियाँ बिगो र त्यस बराबर रकम जरिवाना गर्ने फैसला गरेको छ। कार्कीले आफूले नेतृत्व गरेको गणलाई चोरी संरक्षण गर्न प्राप्त 80 लाख मध्ये 1,67,000 रुपियाँ र गणको आन्तरिक स्रोतको 47 लाख रुपियाँ भन्दा बढी अनियमितता गरेको अदालतले ठहर गरेको हो। स्रोतका अनुसार आदेश लगत्तै कार्कीलाई केन्द्रीय कारागार चलान गरिएको छ। गण र राष्ट्रपति चुरे तराई मधेस संरक्षण कार्यक्रमको रकम अनियमित
फिर्ता गरेको ठहर भएपछि सहायक रथी हिमांशु खड्काको अध्यक्षतामा रहेको अदालतले कार्कीलाई भविष्यमा सरकारी सेवामा अयोग्य नठहरिने गरी 3 महिनाको कैद र बिगोसहित जरिमानाको फैसला गरेको जानकारी सैनिक स्रोतले दिएको छ। कार्कीले चुरे संरक्षण कार्यक्रम र गढको आन्तरिक आम्दानीबाट कुल 49,29,829 रुपियाँ भ्रष्टाचार गरेको अदालतको ठहर छ। सैनिक अदालतले कार्कीलाई फैसलामा चित्त नबुझे कानून बमोजिम 35 दिनभित्र सैनिक विशेष अदालतमा पुनरावेदन गर्न सक्ने मौका समेत दिएको छ। यसैबीच नेपाली सेनाले राष्ट्रपति चुरे तराई मध्य संरक्षण विकास समितिसँग सम्झौता गरेर 4 वर्षदेखि 2 दर्जनभन्दा बढी ठाउँमा वन तथा भू संरक्षणका लागि प्राकृतिक ताल संरक्षण र पुनर्निर्माणको काम गर्दै आएको छ। चालु आर्थिक वर्षमा सेनाले उदयपुर र सिराहाको सीमा क्षेत्र अमाहामा बाढी पहिरो र भूक्षयबाट क्षतिग्रस्त भूमि पुनरुत्थान कार्यक्रम अन्तर्गत वृक्षरोपण र ताल संरक्षणको काम गरिरहेको छ। समितिका कार्यकारी सदस्य विदुर भारतीका अनुसार 4 वर्षदेखि सेनाले सो क्षेत्रमा काम गरिरहेको छ। सेनाको वन तथा पर्यावरण विभाग मातहत वृक्षरोपणका लागि आर्थिक वर्ष 2075-76 पनि सम्झौता भएको छ। 3 वर्षमा सो क्षेत्रमा सेनाले करिब 3 करोड रुपियाँको काम गरिसकेको छ। अघिल्ला आर्थिक वर्षमा भने सेनाको इन्जिनियरिङ विभाग र समितिबीच सम्झौता भई काम हुन्थ्यो। यस्तै कार्यक्रम पूर्वी नवलपरासीको दाउन्नेमा पनि चलिरहेको भारतीले कान्तिपुरलाई बताउनुभयो। बाढी र भूक्षयबाट क्षतिग्रस्त भूमि पुनरुत्थान कार्यक्रम अन्तर्गत वृक्षरोपण गर्ने, ताल भएको क्षेत्रमा संरक्षण विधि अपनाउने र पहिरो रोकथाम गर्ने लगायत काम सेना मार्फत हुने गरेको छ। दाउन्नेमा पनि करिब 3 करोडको काम भइसकेको छ। सेनाले अघिल्लो आर्थिक वर्ष कोइलही ताल पुनर्निर्माण गरेको छ। यसका लागि 2 वर्षमा 1.5 करोड रुपियाँ खर्च भइसकेको छ। बर्दियाको बढैया ताल पनि सेनाले पुनर्निर्माण गरेको हो। ताल पुनर्निर्माण गर्नेदेखि सौन्दर्यकरणका लागि समितिले सेनालाई 1.5 करोड रुपियाँ दिएको थियो। सेनाले नै करिब 3 करोड रुपियाँमा रूपन्देहीको गजेडी ताल सुधार र पुनर्निर्माणको काम गरेको छ। यस्तै सर्लाहीको मलनिया ताल पनि सेनाले नै 1.5 करोड रुपियाँमा पुनर्निर्माण र सुधार गरेको थियो। सिराहाको कुम्भी खाडीमा ताल संरक्षण, वृक्षरोपण र नदी नियन्त्रणमा सेनाले 2 वर्षमा 3 करोड रुपियाँको काम गरेको थियो। सिराहामै करिब 80 लाख रुपियाँमा कमल दह पुनर्निर्माण पनि सेनाले नै गरेको थियो। सेनाले मोरङको चिम्री क्षेत्रको बर्जु तालमा समेत काम गरेको छ। बर्जु ताल संरक्षण गर्न समितिले सेनालाई 3 करोड खर्चेको छ। सरकारले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई नियन्त्रित गर्ने मनसायले कानून ल्याउन लागेको भन्दै पत्रकारिता क्षेत्रका अगुवाले विरोध जनाएका छन्। छापा, अनलाइन, टिभी र रेडियोका सम्पादकहरूले मिडिया काउन्सिल मात्रै नभई सञ्चार क्षेत्रसँग जोडिएका अन्य विधेयक पनि गलत उद्देश्य र मनसायका साथ आउन लागेको बताएका छन्। मिडिया काउन्सिल विधेयकप्रति आपत्ति जनाउँदै नेपाल पत्रकार महासंघले थालेको आन्दोलनमा ऐक्यबद्धता जनाउँदै उनीहरूले प्रेसप्रति सरकारको दृष्टिकोण नै गलत देखिएको उल्लेख गरे। उनीहरूले सरकार नियन्त्रित प्रेस स्वीकार्य नहुने भन्दै मुलुक र लोकतन्त्रप्रति चिन्ता समेत जाहेर गरेका छन्। महासंघले हिजो काठमाडौँमा आयोजना गरेको अन्तर्क्रियामा नागरिक दैनिकका सम्पादक गुणराज लुइटेलले ठुल्ठुलो सजाय व्यवस्था गरेर सरकारले मानिसको बोल्न र लेख्न पाउने क्षमतामा ह्रास ल्याउन खोजेको बताउनुभयो। उहाँले यति बेला आउन लागेका हरेक कानूनमा प्रेस जगतलाई नियन्त्रित गर्ने आशय देखिएको उल्लेख गर्नुभयो। वैशाख 27 गते संसदमा दर्ता भएको मिडिया काउन्सिल विधेयकमा सरकारले प्रेसमाथि सजिलै नियन्त्रण गर्न सक्ने, मिडिया काउन्सिल स्वायत्त नभई सरकारको एउटा विभागका रूपमा रहने जस्ता प्रावधानप्रति प्रेस जगतको आपत्ति छ। प्रेस काउन्सिलका पूर्व अध्यक्ष राजेन्द्र दाहालले नेपाली जनताको सुसूचित हुने अधिकारमाथि प्रहार गर्न खोजिएको बताउनुभयो। प्रेस काउन्सिललाई अहिलेको भन्दा उन्नत बनाउन नसकिए खारेज गर्नुपर्ने उहाँको भनाइ थियो। देश संचारका सम्पादक युवराज घिमिरेले पत्रकारलाई कार्यकारीको दण्डाधिकारभित्र ल्याउनु प्रेस स्वतन्त्रता विरोधी कदम भएको बताउनुभयो। सरकारवालासँगको छलफल बिने विधेयक ल्याउनु आपत्तिजनक भएको उल्लेख गर्दै उहाँले विधेयक फिर्ता लिनुपर्नेमा जोड दिनुभयो। सेतोपार्टीका प्रधान सम्पादक अमित ढकालले सरकारले विधेयकलाई प्रेस जगतको सरकारभन्दा बाहिर आफू खुसी संशोधन गर्न सक्ने संशय व्यक्त गर्दै त्यसप्रति सजगता आवश्यक रहेको उल्लेख गर्नुभयो। द हिमालय टाइम्सका सम्पादक प्रकाश रिमालले सरकारले आफू मातहतको संस्था मार्फत प्रेसलाई नियन्त्रण राख्न चाहेको भन्दै मिडिया काउन्सिल विधेयक फिर्ता गर्नुपर्ने जोड दिनुभयो। कारोबार दैनिकका सम्पादक कुबेर चालिसेले पत्रकारलाई नियन्त्रण गर्ने आशयले सरकारले चरणबद्ध रूपमा कानून ल्याउन लागेको उल्लेख गर्नुभयो। अनलाइन खबरका सम्पादक अरुण बरालले सरकारी संयन्त्रबाट पत्रकार विरुद्ध जबरजस्त जनमत सृजना गर्ने काम भइरहेको र त्यसको अगुवाई प्रधानमन्त्रीबाटै भइरहेको आरोप लगाउनुभयो। पत्रकार महासंघका अध्यक्ष गोविन्द आचार्यले स्वतन्त्रताको पक्षमा भएका आन्दोलनहरू सफल भएको उल्लेख गर्दै महासंघले थालेको आन्दोलन पनि सफल हुने विश्वास व्यक्त गर्नुभयो। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको आन्दोलनमा नलाग्ने र विरोध गर्नेहरू कमजोर साबित हुने उहाँको भनाइ थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। भारतीय पक्षले पूर्व सूचना बिना कोशी नदीको धारलाई फर्काएपछि सप्तरीको हनुमान नगर कङ्कालिनी नगरपालिका 13 को गोबरगाडा डुबानमा परेको छ। गोबरगाडाको पूर्वी भागबाट कोशी नदी बग्दै आएकामा पश्चिमतर्फ फर्काउन भारतले पाइलट च्यानलमा शुक्रबार पानी छाडेको हो। पश्चिमबाट अचानक भङ्गालो बग्न थालेपछि गोबरगाडाका 90 घर परिवार नदीले घेरिएका छन्। भारतीय पक्षले एकतर्फी रूपमा 3 वर्षदेखि खन्दै आएको पाइलट च्यानलमा पानी छाडेको हो। नगर प्रमुख शैलेश कुमार शाहले शुक्रबार साँझबाट गोबरगाडा जान र आउन नसकिएको बताउनुभयो। उहाँले भन्नुभयो, पानी छाड्ने भएपछि पूर्व सूचना जरुरी थियो, बिना जानकारी पानी छोडियो। गोबरगाडामा 300 हाराहारीको बसोबास रहेको वडा अध्यक्ष बिन्देश्वर यादवले बताउनुभयो। वडा अध्यक्ष यादवले भन्नुभयो, शुक्रबार नगरपालिकाको कार्यालय आएकाहरू साँझ घर फर्कन लाग्दा गोबरगाडा पश्चिमको भङ्गालोमा ठूलो बेगसहित पानीको बहाव थियो। केही पुरुष पौडी खेल्दै ज्यान जोखिममा पारेर बस्तीतर्फ गए, महिलाहरू यतै बस्नु पर्यो। नगर प्रमुख शाहले 70-80 किलोमिटर प्रति घण्टाको दरले च्यानलमा पानी बगिरहेको बताउनुभयो। उहाँले भन्नुभयो, यस्तोमा कसरी बस्ती पुग्न सक्छन् स्थानीय। एकतर्फी रूपमा च्यानल बगाउनु र मनलाग्दी पानी छाड्नु भारतीय पक्षको हेपाहा प्रवृत्ति हो। भारतीय पक्षले कोशीको भारततर्फ रहेको पूर्वी तटबन्धलाई मजबुत गरी पानीलाई पश्चिमी तटबन्धसँग टाँसिने गरी पाइलट च्यानल बनाएको छ। कोशी योजनाबारे नेपाली र भारतीय पक्षबीच समन्वयको जिम्मा विराटनगरको सम्पर्क तथा भू आर्जन कार्यालयलाई दिइएको छ। कार्यालयका प्रमुख सन्तोष लिम्बुले भारतीय पक्षले आफूहरूलाई पनि जानकारी नदिई सो पाइलट च्यानल खन्न थालेको बताउनुभयो। अर्को वर्ष सबै जिल्लामा स्वास्थ्य बीमा कार्यक्रम पुग्ने भएको छ। यस अघिको लक्ष्य अनुसार स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन हुन नसकेपछि सरकारले अर्को वर्षको लागि पुनः लक्ष्य तय गर्ने भएको हो। सरकारले आगामी वर्षको बजेट मार्फत सो घोषणा गर्न लागेको छ। नमुना क्रममा 2072 चैत्रदेखि कैलालीबाट स्वास्थ्य बीमा कार्यक्रम सुरु भएको थियो। त्यतिबेला 3 वर्षभित्र सबै नेपालीको स्वास्थ्य बीमा गर्ने सरकारको योजना थियो। यसअघि तोकिएको अवधि 2075 चैत्रमा सकिएको छ। बीमा कार्यक्रम भने 46 जिल्लामा मात्र पुगेको छ। सोही कार्यक्रमको निरन्तरताका लागि सरकारले आगामी वर्ष सबै जिल्लामा स्वास्थ्य बीमा कार्यक्रम पुर्याउने योजना बनाएको हो। वन, वन्यजन्तु, वनस्पति र जडीबुटी सम्बन्धी मुद्दाको किनारा लगाउने जिम्मेवारी वन सेवाका कर्मचारीबाट खोसेर सरकारका अन्य सेवाका अधिकृतलाई दिन लागि छ। वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले गत साता संघीय संसदमा पेश गरेको वन सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमा सरकारले तोकेको अधिकृत कर्मचारीले वन सम्बन्धी मुद्दामा कारबाही र किनारा लगाउने प्रावधान छ। विधेयकको दफा 67(1) मा नेपाल सरकारका कुनै पनि अधिकृत कर्मचारीले समेत 2 लाख रुपियाँसम्म जरिवाना वा 1 वर्षसम्म कैद वा दुवै सजाय हुने मुद्दाको कारबाही र किनारा गर्ने उल्लेख छ। अहिलेको वन ऐन 2049 मा वन सम्बन्धी मुद्दा वन सेवाका कर्मचारी वन अधिकृतले मात्र चलाउन सक्ने व्यवस्था छ। ऐनको दफा 50 अनुसार वन अधिकृतले 10,000 रुपियाँसम्म जरिवाना वा 1 वर्षसम्म कैद वा दुवै सजायको फैसला गर्न सक्छन्। वन तथा वातावरण मन्त्रालयले तयार गरेको वन ऐनको नयाँ मस्यौदा पश्चगामी भएको वनकर्मीहरूले टिप्पणी गरेका छन्। वन तथा वातावरण मन्त्रालयका उपसचिव अजय कार्कीले वन सम्बन्धी मुद्दा फौजदारी हुने भएकाले प्राविधिक ज्ञान र सम्बन्धित विषयको गाम्भीर्यता थाहा नभएका अधिकृतलाई मुद्दा किनारा लगाउने जिम्मेवारी दिनु गलत भएको बताउनुभयो। प्रदेशसभा सञ्चालन नियमावली मिचेर प्रदेशसभामा विभिन्न विधेयकहरू पारित भएका छन्। यो 3 नम्बर प्रदेशको समाचार हो। नियमावलीमा विधेयक पास भएपछि प्रदेशलाई पर्ने व्यवहार अनिवार्य रूपमा विधेयकमा नै उल्लेख गर्नुपर्ने प्रावधान छ। 3 नम्बर प्रदेश सरकारले भने विधेयक प्रस्तुत गर्दा त्यसको पालना गर्ने गरेको छैन। प्रदेशसभा नियमावलीको दफा 99(2) मा संविधानको धारा 198 बमोजिम कुनै विधेयक ऐन बनेपछि आर्थिक व्यवहार हुने रहेछ भने त्यस्तो विधेयक पेश गर्दा विधेयकका साथमा विस्तृत विवरण सहितको आर्थिक टिप्पणी पनि संलग्न रहनुपर्नेछ। आर्थिक टिप्पणीमा खर्च सम्बन्धी दफाहरूप्रति ध्यानाकर्षण गरी विधेयक पारित भई ऐन बनेमा हुन सक्ने पटकी र खर्चको अनुमानित विवरण पनि संलग्न हुनुपर्ने छ भन्ने उल्लेख गरिएको छ। विधेयकको आर्थिक टिप्पणीमा आर्थिक व्यवहार पर्ने देखिन्छ भन्ने उल्लेख गर्ने गरेको सरकारले ऐन लागू भएपछि हुने अनुमानित खर्चको विवरण उल्लेख गर्ने गरेको छैन।
छैठौं कान्तिपुर हिसान एडुफेयर 2019 मेला आज सकिँदैछ। शैक्षिक मेलाको अन्तिम दिन आज हास्य अभिनेता मनोज गजुरेल जात्रै जात्रा फिल्मका कलाकार टोलीको उपस्थिति रहने मेलाका संयोजक युवराज शर्माले बताउनुभयो। उहाँले भन्नुभयो, देशभरिका माध्यमिक तहदेखि विश्वविद्यालय तहसम्म अर्थात् कक्षा 11 र 12 देखि स्नातकोत्तर तहसम्मका सबै खाले शैक्षिक कार्यक्रम र शिक्षालयहरूका बारेमा बुझ्ने मौका यही हो। यो वर्षको अन्तिम मौका आइतबारसम्म मात्रै छ। विद्यार्थी र अभिभावकले जसरी शैक्षिक मेलाको अवलोकन गर्न अनुरोध गर्छु। शैक्षिक संस्थाका स्टल छन्। विद्यार्थी, अभिभावक, शिक्षाकर्मीहरूको भीड़ बढेको छ। हिसानका वरिष्ठ उपाध्यक्ष तथा मेलाका संयोजक युवराज शर्माका अनुसार हिजो मात्रै करिब 85,000ले मेलाको अवलोकन गरे। अब केही समाचार संक्षेपमा। पुर्खौली थलो म्याग्दी भएका पूर्व बेलायती सैनिक निर्मल पुर्जा निम्सले 4 सातामा 8,000 अग्ला 6वटा हिमाल आरोहण गरेर नयाँ कीर्तिमान बनाएका छन्। सगरमाथा आधार शिविर नजिकै लोबुचे स्थित पिरामिड अन्तर्राष्ट्रिय प्रयोगशाला र अवलोकन केन्द्रमा काम अवरुद्ध भएको छ। सन् 1990 देखि सञ्चालनमा आएको पिरामिड प्रयोगशालाको बजेट कटौती भएपछि काम अवरुद्ध हुन पुगेको हो। मोरङको ग्रामथान गाउँपालिका स्थित गिदनीय टोलमा स्थानीयले तार विस्तार गर्न नदिएपछि दुहवी सब स्टेशन कटहरी सब स्टेशनको 33 केबी प्रसारण हाइटेन्सन लाइनको विस्तार हुन सकेको छैन। तत्कालीन एमालेका दिवंगत नेताद्वय मदन कुमार भण्डारी र जीवराज आश्रितका नाममा पार्क बनाउन सरकारले अधिग्रहणका लागि रोक्का गरेको जग्गा फुकुवा नहुँदा जग्गा धनीलाई सम्पत्ति उपभोगमा समस्या परेको छ। हाल भरतपुर महानगरपालिका 17 गाजीपुरमा रहेको 4 जनाको 3 बिघा 3 कट्ठा जग्गा 2 वर्षदेखि रोक्का छ। र कञ्चनपुरको महेन्द्रनगर बजार क्षेत्रका एग्रोभेटहरूले धानको बिउमा कालोबजारी गरेको पाइएको छ। सरकारी अनुदानको बिउलाई प्याकेजिङ गरी बिक्री गरेको भेटिएको हो। भारतबाट अवैध रूपमा भित्र्याइएको र खाने प्रयोजनको धानलाई समेत बिउको बोरामा राखेर बिक्री गरिरहेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। 1.5 दशकदेखि पूर्ण रूपमा बन्द कृषि औजार कारखानालाई निकास दिन सरकारलाई 4 विकल्प सुझाइएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सहसचिव गोविन्द प्रसाद शर्माको संयोजकत्वमा गठित कार्यदलले तयार पारेको प्रतिवेदनमा वीरगञ्जमा रहेको सो कारखाना सञ्चालन गर्न सरकारले चलाउने कम्पनी मोडलमा जाने सार्वजनिक निजी साझेदारी अवधारणा र निजीकरण गरी 4 विकल्प सुझाइएको हो। सरकारले चलाउने मोडल अन्तर्गत कारखाना सञ्चालनको सम्पूर्ण व्यवस्थापन एवं बजेट नेपाल सरकारको हुने उल्लेख छ। इन्जिनियरिङ अध्ययन संस्थान अन्तर्गत थापाथली क्याम्पसको सहयोगमा मेसिनहरू मर्मत तथा कारखाना सञ्चालन गर्न समन्वय गरी नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल आदिको व्यवस्थापनबाट सञ्चालन गर्न सकिने जनाइएको छ। नेपाल लाइफ घातक रोग उपचार योजना। भविष्यमा आइपर्न सक्ने घातक रोगहरूको आर्थिक जोखिमबाट आजै सुरक्षित हुनुहोस्। रु 50 लाखसम्म घातक रोगहरूको उपचार खर्च। रोग लाग्नै नदिनु प्रयत्न तपाईँको। केही भए उपचारमा साथ दिने बाचा हाम्रो। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतीय जनता पार्टी भाजपा नेतृत्वको राष्ट्रिय लोकतान्त्रिक गठबन्धनको संसदीय दलको नेतामा भाजपा नेता तथा निवर्तमान प्रधानमन्त्री नरेन्द्र मोदी सर्वसम्मत चयन हुनुभएको छ। भारतीय लोकसभा चुनावमा भाजपा बहुमत प्राप्त गरेसँगै प्रधानमन्त्री नरेन्द्र मोदीले गत शुक्रबार राष्ट्रपतिलाई भेटेर राजीनामा दिनुभएको थियो। भारतको संसदीय परम्परा अनुसार बहुमत प्राप्त दलको नेतामा चयन व्यक्ति प्रधानमन्त्री हुने व्यवस्था छ। पछिल्लो निर्णयसँगै मोदी पुनः प्रधानमन्त्री हुने निश्चित भएको हो। यसैबीच भारतीय लोकसभा चुनावमा अनपेक्षित हार बेहोरेसँगै भारतीय राष्ट्रिय कांग्रेस अध्यक्ष राहुल गान्धीले पदबाट दिएको राजीनामा अस्वीकृत भएको छ। गान्धीले अपेक्षित चुनावी परिणाम नआउनुमा आफू मुख्य जिम्मेवार रहेको राजीनामामा उल्लेख गर्नुभएको छ। कांग्रेसले जम्मा 52 सिटमा मात्र जित हासिल गरेको थियो। कांग्रेस प्रवक्ता रणदीप सुरजेवालाले पार्टी कार्य समिति सदस्यले गान्धीको राजीनामा अस्वीकृत गरेको जानकारी दिनुभयो। अब खेल प्रसङ्ग। नेपाल ओलम्पिक कमिटीले हिजो आयोजना गरेको दोस्रो राष्ट्रिय स्पोर्ट्स फोरम 7 बुँदे घोषणापत्र जारी गर्दै सकिएको छ। खेलकुदको माध्यमबाट स्वस्थ, सक्षम, मर्यादित, अनुशासित खेलाडी र सृजनशील नागरिक तयार गर्न, राष्ट्रको एकताको प्रवर्धन तथा राष्ट्रको प्रतिष्ठा अभिवृद्धि गर्न खेलकुदको विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र नेपालमा हुने 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगितालाई मध्यनजर गर्दै स्पोर्ट्स फोरम आयोजना गरिएको हो। घोषणापत्रमा संघ, प्रदेश र स्थानीय तहले बनाउने खेलकुद सम्बन्धी कानूनलाई खेल संघहरूको स्वायत्तताको ग्यारेन्टी गराउन पहल गर्ने प्रतिबद्धता जनाइएको छ। खेलकुद ऐन विश्वव्यापी रूपमा स्वीकार्य बनाउनु पर्ने
फोरमको निष्कर्ष छ। खेलकुदको व्यवसायीकरण गर्न संघहरूले रणनीतिक योजना तयार गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। घोषणापत्रमा मिडियासँग साझेदारीको रणनीति तय गर्ने समेत उल्लेख छ। महिला खेलाडीमाथि हुने शारीरिक, मानसिक तथा शाब्दिक हिंसा रोक्ने प्रतिबद्धता समेत जनाइएको छ। 13औं दक्षिण एसियाली खेलकुदलाई भव्य र उपलब्धिमूलक बनाउने, डोपिङलाई निरुत्साहित गर्ने र खेलकुद प्रतियोगितामा महिला पुरुषको समान सहभागिता र नेतृत्वमा कानूनले तोके बमोजिम सुनिश्चित गरिनेछ। विश्वकप क्रिकेट अगाडिको वार्म अप म्याचमा न्युजिल्यान्ड र अस्ट्रेलिया विजयी भएका छन्। न्युजिल्यान्डले इन्डियालाई 6 विकेटले र अस्ट्रेलियाले इङ्ल्यान्डलाई 12 रनले पराजित गरे। इन्डियाले दिएको 180 रनको सामान्य लक्ष्य न्युजिल्यान्डले 37 ओभर 1 बलमा 4 विकेट गुमाएर भेट्टायो। यसअघि ट्रेन्ट बोल्टले 4 र जेम्स निसामले 3 विकेट लिएपछि पहिले ब्याटिङ गरेको इन्डिया 40औं ओभरमा 179 रनमा अल आउट भएको थियो। अर्को खेलमा अस्ट्रेलियाले दिएको 298 रनको लक्ष्य पछ्याएको इङ्ल्यान्ड 3 बल बाँकी छँदै 285 रनमा समेटियो। यसअघि स्टेफन स्मिथले शतक प्रहार गरेपछि अस्ट्रेलियाले पहिली ब्याटिङ गर्दै निर्धारित ओभरमा 9 विकेट गुमाएर 297 रन बनाएको थियो। वार्म अप म्याचमा आज पाकिस्तान र बङ्गलादेश तथा साउथ अफ्रिका र वेस्ट इन्डिज बीच प्रतिस्पर्धा हुनेछ। कान्तिपुर डायरीमा अब वर्ल्ड कप क्रिकेट स्पेशल। 2 आयोजक, 10 टिम, 10 सहर, 11 खेल स्थल, 48 म्याच तर एउटै ट्रफी। आइसिसी क्रिकेट वर्ल्ड कप क्रिकेट महाकुम्भको सम्पूर्ण र आधिकारिक जानकारी कान्तिपुर डायरीका बुलेटिनहरूमा। आइसिसी क्रिकेट वर्ल्ड कप 2019 स्पेशल जेठ 10 गतेदेखि असार 30 गतेसम्म। आइसिसी क्रिकेट वर्ल्ड कप 2019 स्पेशल। आइसिसी क्रिकेट वर्ल्ड कप 2019 स्पेशल। आइसिसी क्रिकेट वर्ल्ड कप स्पेशल 2019 मा यहाँलाई स्वागत छ। आज हामी आसन्न विश्वकप खेल्ने 10 राष्ट्रबाट घोषणा गरिएको टोलीको जानकारी सहित उपस्थित भएका छौं। इङ्ल्यान्ड विश्वकपको आयोजक राष्ट्र इङ्ल्यान्डले इयन मोर्गनको कप्तानीमा टोलीको घोषणा गरेको छ। टोलीमा जोए रूट, जोनी ब्रेस्टो, जासन रोय, जोस बटलर, मोइन अली, क्रिस वोक्स, बेन स्टोक्स, आदिल रसिद, लाइम प्लङ्केट, जेम्स भिन्स, लियाम डसन, जोफ्रा आर्चर, टम करन र मार्क वुड रहेका छन्। वेस्ट इन्डिज जसन होल्डरको कप्तानीमा उत्रने वेस्ट इन्डिज क्रिस गेल, किमा रोयच, ड्यारन ब्राभो, एन्ड्रे रसेल, साइप पोप, सेल्टन कोट्रेल, इभेन लेविस, सानन ग्याब्रियल, कार्लोस ब्रेथवेट, एस्ले नस, सिमरन हिटमेयर, फबियन एलन, ओसान थोमस र निकोलस पोरेनका साथमा मैदान उत्रनेछ। इन्डिया 2 पटक विश्वकप क्रिकेटको उपाधि उचालेको इन्डिया विराट कोहलीको कप्तानीमा मैदान उत्रँदैछ। रोहित शर्मा, शिखर धवन, केएल राहुल, विजय शङ्कर, महेन्द्र सिंह धोनी, केदार जाधव इन्डियन टोलीमा रहेका छन्। यस्तै दिनेश कार्तिक, युजवेन्द्र चाहल, कुलदीप यादव, भुवनेश्वर कुमार, जसप्रीत बुमराह तथा हार्दिक पाण्ड्या, रविन्द्र जडेजा र मोहम्मद सामी पनि इन्डियन टोलीमा अटाएका छन्। पाकिस्तान सरफराज अहमदको कमानीमा मैदान उत्रने पाकिस्तानी टोलीमा मोहम्मद अमीर, बाबर अजाम, आसिफ अली, फकर जमान, हारिस सोहेल, हसन अली, इमाद वासिम र इमाम उल हक जस्ता अनुभवी खेलाडी रहेका छन्। त्यस्तै वहाब रियाज, मोहम्मद हाफिज, मोहम्मद हसन, सदाब खान, शाहिन शाह अफ्रिदी र सोएब मल्लिक पनि टोलीमा रहेका छन्। श्रीलङ्का आइसिसी विश्वकप क्रिकेट प्रतियोगिताको लागि श्रीलङ्का दिमुथ करुणा रत्नेको कप्तानीमा मैदान उत्रँदैछ। श्रीलङ्कन टोलीमा एङ्गेलो म्याथ्युज, लासित मलिङ्गा, कुशल जनित परेरा, लिहारू थिरिमाने, आविष्का फर्नेन्डो, कुशल मेन्डिस, धनञ्जय दी सिल्भा, जेभ्री भण्डरसे, थिसरा पेरेरा, ईश्वरा उदाना, सुरुङ्गा लक्मल, नुवान प्रदीप, जीवन मेन्डिस र मिलिन्दा श्रीवर्धना रहेका छन्। आइसिसी क्रिकेट वर्ल्ड कप 2019 स्पेशल। हस्त कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। शर्मिला र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।